Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. सुनिया छ है हेलो हजुर सर मर्निङ सर स्लाइड पनि देखिया छ सुनिन्छ ल अब यस सर सुरु गरिहालौँ है त त्यसले हिजो हामीले यो रोल अफ इन्फर्मेसन सिस्टम इन एचआरपी भन्ने कुरो हिजो पढाए जस्तो लाग्छ हो कि छैन आज ह्युमन रिसोर्स डिमान्ड फोरकास्टिङ अब डिमान्ड फोरकास्टिङ भन्दाखेरि के हुन्छ ह्युमन रिसोर्स डिमान्ड भनेको फ्युचर रिक्वायरमेन्ट कि यो स्लाइड पनि पढिसक्या हो छैन हेलो छैन सर यो त ल ठीक छ अब यो चाहिँ ह्युमन रिसोर्स डिमान्ड फोरकास्टिङ डिमान्ड एन्ड सप्लाई फोरकास्टिङ हो अब सप्लाई फोरकास्टिङ पछि पढ्छौँ डिमान्ड फोरकास्टिङ अहिले पढ्छौँ यो चाहिँ नि डिमान्ड फोरकास्टिङ र सप्लाई फोरकास्टिङ दुइटै हो पढ्नुपर्ने हामीले यो डिमान्ड फोरकास्टिङ भन्दाखेरि अर्गनाइजेसनलाई भोलिको दिनमा कति डिमान्ड होला त कति म्यान पावर आवश्यक होला अथवा चाहिँ कस्तो किसिमको म्यान पावर आवश्यकता होला भनेर अनुमान लगाउने प्रक्रिया अहिले अनुमान लगाउने प्रक्रिया फोरकास्टिङ हो र यो फोरकास्टिङ किन आवश्यक छ त भोलिको डिमान्ड फोरकास्टिङ गर्न सकिएन भने चाहिने बित्तिकै चाहिँ मान्छे पाउन गाह्रो छ त्यसको लागि पूर्व तयारी हुनुपर्छ हैन र भोलि भनौँ न मान्छेले काम गर्न छोड्यो अथवा चाहिँ ठाउँ खाली भयो खाली हुने बित्तिकै त्यो ठाउँमा चाहिँ फुलफिल गर्न सक्यो भने अर्गनाइजेसनले आफ्ना गतिविधिहरूलाई चाहिँ सुचारू रूपले अगाडि बढाउन सक्छ र त्यो खाली भएको ठाउँ फुलफिल हुन 2-4 दिन लाग्यो अथवा चाहिँ 2-4 हप्ता लाग्यो भने अर्गनाइजेसनको त्यो समयभरि हुने काम चाहिँ रोकिन्छ हैन भनेपछि अर्गनाइजेसनलाई चाहिँ नोक्सान हुन्छ त्यो यहाँ हुनाले यो चाहिँ डिमान्ड फोरकास्टिङ गर्नु आवश्यक छ भोलिको डिमान्ड के होला भनेर अनुमान गर्नु आवश्यक छ र त्यही अनुमानको आधारमा के हुन्छ त भन्दा चाहिँ यो चाहिँ नि ह्युमन रिसोर्स प्लानिङ गरिन्छ ह्युमन रिसोर्स प्लानिङ गरेर अब भनौँ न इन्टरनल सोर्सबाट सप्लाई हुने सिचुएसन छ भने त्यो तयारी गर्छ र छैन भने एक्सटर्नल सोर्सबाट चाहिँ सप्लाई गर्ने कोसिस गर्छ हैन त्यो यहाँ हुनाले ह्युमन रिसोर्स डिमान्ड फोरकास्टिङ आवश्यक छ एचआर डिमान्ड फोरकास्टिङ इज कन्सर्न विथ मेकिङ एस्टिमेसन अफ क्वान्टिटी एन्ड क्वालिटी अफ इम्प्लोइ निड फर द फ्युचर जब भोलिको दिनमा कति चाहिन्छ कस्तो चाहिन्छ भन्ने कुरो यो फोरकास्टिङ हो डिमान्ड फोरकास्टिङ फ्याक्टर्स एफेक्टिङ एचआर डिमान्ड फोरकास्टिङ एचआर डिमान्ड फोरकास्टिङलाई के कुराले प्रभाव पारेको हुन्छ त एक्सटर्नल इन्भाइरोमेन्ट हामी एक्सटर्नल इन्भाइरोमेन्ट भनेर चाहिँ पेस्ट भन्ने कुरो बुझ्छौँ पोलिटिकल लिगल फोर्स सोसियो कल्चरल फोर्स इकोनोमिक फोर्स टेक्नोलोजिकल फोर्स हैन र यी कुराहरूले चाहिँ कसरी चाहिँ असर गर्छ त एक्सटर्नल इन्भाइरोमेन्टले डिमान्ड फोरकास्टिङलाई चाहिँ कसरी असर गर्छ पोलिटिकल सिचुएसन देशको पोलिटिकल सिचुएसन कस्तो हुन्छ अब भनौँ न पोलिटिक्सले विभिन्न किसिमको रुल्स रेगुलेसन हिजो विभिन्न चाहिने आयोग निकायहरूमा नियुक्ति भए मान्छेहरू हैन त्यो कुनै ठाउँमा काम गरिराखेका मान्छे नियुक्ति भए होलान् हैन अब त्यो चाहिने पोलिटिकल सिचुएसनले चाहिँ गरेको कुरो त्यो चाहिँ हैन अब त्यो जुन पहिला जुन ठाउँमा काम गरिरहेको थियो त्यहाँ आवश्यकता भयो हैन पोलिटिक्सले अब भनौँ न मान्छेलाई यताउता गर्न सक्छ अथवा चाहिँ विभिन्न किसिमको रुल्स पोलिसीहरू ल्याउन सक्छ
अथवा चाहिँ पोलिटिक्सले के त भनेपछि भनौँ न मानौ अब विभिन्न किसिमको विभिन्न अर्गनाइजेसनमा कामहरू गरिरहेछन् भोलि गएर पोलिटिक्सले के भन्न सक्छ त भनेपछि नेपालमा काम गर्ने नेपालको प्राइभेट अर्गनाइजेसनहरूमा अब सरकारीमा त नेपालीले नै पाउँछ नेपाली नागरिकता आवश्यक हुन्छ भोलि गएर डिसिसन के गर्न सक्छ त भनेपछि यो नेप्लिज अर्गनाइजेसनमा प्राइभेट अर्गनाइजेसनहरूमा पनि ओन्ली नेप्लिज सिटिजन विल अलाउड भनेर त्यो डिसिसन गर्यो भने अब बाहिरका मान्छेहरूले कति गरिरहेछन् तिनीहरूको चाहिँ जागिर धरापमा पर्ने र नयाँ मान्छे खोज्नुपर्ने अवस्था आउँछ हैन अब एउटा सामान्य अवस्था हैन त्यो पोलिटिक्सले गरेका डिसिसनले गर्दाखेरि र पोलिटिक्सले भोलिको दिनमा गर्न सक्ने सम्भावना पोलिटिक्सको कारणले गर्दाखेरि ह्युमन रिसोर्स डिमान्डमा चाहिँ पर्ने असर अथवा चाहिँ भनौँ पोलिटिक्सले अब भनौँ न हरेक ठाउँमा एउटा लयर आवश्यक भनेर भनिदियो भने पोलिटिक्सले त्यो डिसिसन गरिदियो अथवा चाहिँ त्यो कानुनै ल्याइदियो भने त्यो किसिमले चाहिँ के हुन्छ त भनेपछि ह्युमन रिसोर्स डिमान्ड क्रिएट हुन्छ हैन र यो चाहिँ इकोनोमिक सिचुएसन अब इकोनोमिक सिचुएसन भनौँ न अब अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि संसारकै इकोनोमी चाहिँ साँगुरिएर गइरहेछ यस्तो अवस्थामा डिमान्ड फोरकास्टिङ के होला मान्छे भोलि चाहिएला कि अथवा चाहिँ भएको जागिर भएको मान्छे पनि घरमा बस्नुपर्ने अवस्था आउँछ यो चाहिँ इकोनोमिक सिचुएसन सोसियो कल्चरल सिचुएसन टेक्नोलोजिकल सिचुएसन अब टेक्नोलोजीले गर्दाखेरि भनौँ न टेक्निकली साउन्ड मान्छे चाहिँ चाहिन्छ हैन त्यो चाहिँ अर्गनाइजेसनहरुमा छ अथवा छैन त्यसले के गर्छ त भनेपछि डिमान्ड फोरकास्टिङ गर्न मद्दत पुर्याउँछ के कस्तो किसिमको मान्छे चाहिएला भन्ने कुरो देखाउँछ र अर्को चाहिँ अर्गनाइजेसनल अब्जेक्टिभ भनेर भन्यौ अर्गनाइजेसनको अब्जेक्टिभ के छ त ग्रोथ एन्ड एक्सपान्सन अफ बिजनेसको अब्जेक्टिभ लिएको छ भने अर्गनाइजेसनको अब्जेक्टिभ के त भनेपछि बिजनेस बढाउने त्यस्तो किसिमको उद्देश्य छ भने पक्कै पनि त्यहाँ के हुन्छ त भनेपछि मान्छेहरूको संख्या भोलि चाहिँ थपिन सक्छ यो चाहिँ ग्रोथ एन्ड एक्सपान्सन डाइभर्सिफिकेसन इन्ट्रोडक्सन अफ न्यू टेक्नोलोजी इन द बिजनेस हैन नयाँ टेक्नोलोजी इन्ट्रोड्युस गराउने उद्देश्य छ कि त्यस्तो किसिमको उद्देश्य छ भने अथवा चाहिँ गुड ह्युमन रिलेसन अथवा चाहिँ ह्युमन रिसोर्स कन्सल्टेन्टहरू राख्ने विचार छ कि हैन त्यो उद्देश्य चाहिँ के छ त अर्गनाइजेसनको त्यो अर्गनाइजेसनल अब्जेक्टिभ पनि के हो त भनेपछि भोलिको ह्युमन रिसोर्स डिमान्ड फोरकास्टिङलाई चाहिँ सहयोग पुर्याउने एउटा फ्याक्टर हो यो अर्गनाइजेसनल अब्जेक्टिभ पनि र अर्को हामीले कर्पोरेट प्लान भनेर लेख्यौँ कर्पोरेट प्लान कन्सर्न टु लङ टर्म प्लान भिजन मिसन स्ट्राटेजी गोल अब्जेक्टिभ हैन यो चाहिँ लङ टर्म प्लान के छ त बिजनेसको लङ टर्म प्लान फ्युचर मोडालिटी चाहिँ कस्तो बनाएको छ त भिजन के छ त अर्गनाइजेसनको र त्यो भिजन मिसन एचिभ गर्नको लागि कस्तो किसिमको ह्युमन रिसोर्स रिक्वायरमेन्ट हुने हो कस्तो किसिमको स्किल इफिसियन्सीको मान्छे चाहिने हो भन्ने कुरो यो कर्पोरेट प्लान बिजनेस अर्गनाइजेसनको लङ टर्म प्लान पनि के हो त भनेपछि ह्युमन रिसोर्स डिमान्ड फोरकास्टिङमा भूमिका खेल्ने एउटा फ्याक्टर हो र अर्को हामीले सक्सेसन प्लान भनेर लेख्यौँ सक्सेसन प्लान भनेको अब भनौँ न यो इन्टर्नल सप्लाईको लागि गरिने प्लान भनौँ न यो चाहिँ अर्गनाइजेसनमा माथिल्लो पोस्टहरू विभिन्न कारणले गर्दाखेरि ट्रान्सफरको कारणले गर्दाखेरि रिटायरमेन्टको कारणले गर्दाखेरि अन्य विभिन्न कारणले गर्दाखेरि खाली हुँदै जाँदाखेरि त्यहाँ चाहिँ नै फुलफिल गर्नको लागि प्रमोसन गराएर त्यहाँ फुलफिल गराउनको लागि गरिने तयारी र अर्गनाइजेसनको सक्सेसन प्लान के छ सक्सेसन प्लानले अब एकातिर सप्लाईलाई पनि देखाउँछ भने अर्कोतिर डिमान्ड हैन यो डिमान्ड अनुसारको सक्सेसन प्लान हुन्छ किनभने ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम ले के देखाउँछ त भनेपछि जुन हरेक इम्प्लोइको प्रोफाइल हुन्छ त्यो प्रोफाइलले कुन इम्प्लोइ कहिले रिटायर हुन्छ अथवा चाहिँ कसरी चाहिँ ट्रान्सफर गर्नुपर्ने के हो अथवा चाहिँ को व्यक्तिमा कस्तो किसिमको स्किल इफिसियन्सी छ
त्यो इन्फर्मेसन चाहिँ ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमले दिन्छ र त्यसको आधारमा को मान्छे कहिले रिटायर हुँदैछ अथवा चाहिँ ट्रान्सफर हुँदैछ आदि इत्यादि कुराको जानकारी पाइएपछि त्यही अनुसारको चाहिँ के हुन्छ त सक्सेसन प्लानिङ हुन्छ र सक्सेसन प्लानिङले पनि सक्सेसन प्लानिङ कस्तो भइरहेछ अर्गनाइजेसनमा सक्सेसन प्लानिङको एक्टिभिटीबाट पनि ह्युमन रिसोर्स डिमान्ड फोरकास्टिङ हुनसक्छ यो तयारी कस्तो छ भन्ने कुरो त्यो तयारीको आधारमा कति मान्छे भोलि चाहिने हो अथवा भनौँ न भान्सामा खाना कति पाक्दैछ त्यसको आधारमा मान्छे कति खाने मान्छे आउँछन् भन्ने कुरो अनुमान लगाए जस्तो यो चाहिँ सक्सेसन प्लानिङले ह्युमन रिसोर्स डिमान्ड फोरकास्टिङ गर्न सकिन्छ र अर्को एभाइलेबिलिटी अफ म्यान पावर यो चाहिँ एभाइलेबिलिटी अब यो पनि हाम्रो चाहिँ के त भनेपछि सप्लाई फोरकास्टिङ पनि हो एभाइलेबिलिटी अफ म्यान पावर र डिमान्ड फोरकास्टिङमा चाहिँ नि यो एभाइलेबिलिटीलाई हामी कसरी जोड्न सक्छौँ त भनेपछि विशेष किसिमको स्किल भएको म्यान पावर मार्केटमा पर्याप्त मात्रामा छ भने अर्गनाइजेसनमा काम गरिराखेको मान्छे छोड्दैन अथवा चाहिँ डिमान्ड कम हुन्छ भनौँ र मार्केटमा विशेष किसिमको स्किल भएको मान्छेको अभाव छ भने अर्गनाइजेसनमा भएको मान्छे पनि राम्रो अपर्च्युनिटी खोजेर भनौँ न बाहिर जाने अथवा टर्नओभर हुने सम्भावना बढी हुन्छ त्यो भए हुनाले मार्केटमा ह्युमन रिसोर्सको सिचुएसन के छ एभाइलेबिलिटी के छ त्यसको आधारमा पनि डिमान्ड फोरकास्टिङ गर्न सकिन्छ बुझ्यौ है कुरो हेलो कुरो बुझिया छ नि अब अर्को हाम्रो टेक्निक्स अफ एचआर डिमान्ड फोरकास्टिङ अब डिमान्ड फोरकास्टिङको टेक्निक हामीले यहाँ केही टेक्निक्सहरू लेख्यौँ पहिलो म्यानेजरियल जजमेन्ट अब डिमान्ड फोरकास्टिङ टेक्निक भन्दाखेरि कसरी गर्ने त डिमान्ड फोरकास्टिङ कसरी गर्ने भन्ने वेहरू टेक्निक्स पहिलो म्यानेजरियल जजमेन्ट भन्दाखेरि म्यानेजर who is working in organization and knows many more things regarding organization's human resource यो चाहिँ म्यानेजरियल जजमेन्ट भनेको अर्गनाइजेसनको म्यानेजर जसलाई चाहिँ अर्गनाइजेसनको ह्युमन रिसोर्स सम्बन्धी धेरै कुरो थाहा छ पहिलो कुरो अथवा चाहिँ वेल एक्सपिरियन्स्ड म्यानेजर यो चाहिँ अब वेल एक्सपिरियन्स्ड भनेको के त भनेपछि टेन्डेन्सीको कुरो हो एक्सपिरियन्सले टेन्डेन्सी फोरकास्ट गर्न सक्छ किनभने विगतमा यस्तो हुन्थ्यो यस्तो भएको थियो भन्ने जुन चाहिँ एक्सपिरियन्स हुन्छ त्यसले के त हुन्छ अहिले पनि त्यस्तै हुन्छ त्यही किसिमको सिचुएसन हुन्छ अथवा भनौँ न अर्गनाइजेसनमा कति चाहिँ इम्प्लोइहरू छन् अहिले र भनौँ म्यानेजरलाई के एक्सपिरियन्स हुन्छ त भनेपछि 10% विल क्विट द जब ड्यू टु डिफरेन्ट रिजन्स हैन विभिन्न 10%ले जागिर छोड्छ विभिन्न कारणले गर्दाखेरि रिटायर भएर होस् अथवा चाहिँ अन्य कारणले गर्दाखेरि 10%ले जागिर छोड्छ भन्ने एक्सपिरियन्स छ विगतमा चाहिँ त्यो म्यानेजरले त्यो कुरो भोगेको छ भने यसपालि 10% विल बी डिमान्डेड भन्ने चाहिँ फोरकास्ट गर्न सक्छ म्यानेजर हैन र यो म्यानेजरियल जजमेन्ट चाहिँ कस्तो त भनेपछि हामीले तीन किसिमको जजमेन्ट टप डाउन एप्रोच बटम अप एप्रोच एन्ड पार्टिसिपेटरी एप्रोच भनेर लेख्यौँ हैन र म्यानेजरले के गर्छ त भनेपछि अर्गनाइजेसनको भनौँ न स्ट्रक्चरको बारेमा थाहा हुन्छ अर्गनाइजेसनमा भएका इम्प्लोइहरूको बारेमा इम्प्लोइ रिकर्ड हैन ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमले दिने इम्प्लोइ सम्बन्धी जुन चाहिँ इन्फर्मेसनहरू र विगतको ट्रेन्ड त्यसको आधारमा म्यानेजरले यति डिमान्ड हुनसक्छ भनेर जज गर्न सक्छ त्यो हामीले अब तीनटा एप्रोच हामीले यहाँ लेख्यौँ टप डाउन एप्रोच टपबाट डाउन भनेपछि टप लेभल म्यानेजर determines how much employee will be required for next session, next time, next month. हैन यो टप डाउन एप्रोचमा टप लेभलले जनरल म्यानेजरले
यति इम्प्लोइ चाहिएला भनेर एक किसिमको अनुमान गर्छ र त्यसलाई चाहिँ भनौँ न एप्रुभको लागि एप्रुभ भन्दाखेरि अब भनौँ भेरिफाईको लागि भनौँ एप्रुभ नभन्नु हैन त्यो कुरा भेरिफाई गर्नको लागि त्यो कुरा चाहिँ लोअर लेभलमा पठाउँछ र लोअर लेभलले ओके गर्छ त्यसलाई चाहिँ हैन यो टप डाउन एप्रोचमा टप लेभलले चाहिँ डिटरमाइन गर्ने कति इम्प्लोइहरु चाहिन्छ कति चाहिँ चाहिन्छ भनेर डिटरमाइन गर्ने र त्यसलाई चाहिँ भनौँ न लोअर लेभलमा पठाउने त्यो चाहिँ टप डाउन एप्रोच र अर्को बटम अप एप्रोच भनेर भन्यौ बटम अप एप्रोचमा लोअर लेभल म्यानेजमेन्ट डिटरमाइन्स हाउ मच इम्प्लोइ विल बी निडेड फर नेक्स्ट इयर हैन अथवा चाहिँ नेक्स्ट मन्थ यो चाहिँ लोअर लेभलले किनभने अब लोअर लेभल सुपरभाइजर अथवा चाहिँ भनौँ न फरम्यानहरु अथवा चाहिँ ब्रान्च म्यानेजर भनौँ हैन उनीहरुले पनि के त भन्नु चाहिँ हरेक इम्प्लोइको गतिविधिहरु अथवा चाहिँ विगतको अनुभव इम्प्लोइहरुको रिकर्ड आदि इत्यादि को अध्ययनबाट यति इम्प्लोइहरु नेक्स्ट इयर यति इम्प्लोइहरु चाहिन्छ भन्ने अनुमान लगाउन सक्छ र त्यसलाई चाहिँ एप्रुभको लागि माथि पठाउँछ टप लेभलमा पठाउँछ त्यस्तो किसिमको एप्रोच चाहिँ को हो त बटम अप एप्रोच हो र पार्टिसिपेटरी एप्रोचमा चाहिँ के हुन्छ त भने चाहिँ टप लेभल अल्सो डिटरमाइन्स ह्युमन रिसोर्स रिक्वायरमेन्ट फर नेक्स्ट टाइम नेक्स्ट सेसन एन्ड लोअर लेभल अल्सो डिटरमाइन्स रिक्वायरमेन्ट अफ ह्युमन रिसोर्स इन फ्युचरमा कति रिक्वायरमेन्ट हुन्छ भनेर टप लेभलले पनि डिटरमाइन गर्छ लोअर लेभलले पनि डिटरमाइन गर्छ र त्यसलाई चाहिँ अब ट्याली गर्छ म्याचिङ गर्छ दुईटै लेभलको बनाएकोलाई चाहिँ म्याचिङ गरेर अथवा ट्याली गरेर ह्युमन रिसोर्स डिमान्ड फोरकास्टिङ हुन्छ यो चाहिँ पार्टिसिपेटरी एप्रोच हो यो टप डाउन एप्रोच बटम अप एप्रोच एन्ड पार्टिसिपेटरी एप्रोच यो चाहिँ तीनटा भयो र अर्को चाहिँ सर्वे मेथड भनेर लेखिरहनु यो सर्वे मेथडमा ह्युमन रिसोर्स एक्सपर्ट विल बी इन्भल्भ इन सर्वेमा के गर्छन् त ह्युमन रिसोर्स एक्सपर्टहरुले एउटा क्वेसनायर डेभलप गर्ला त्यो क्वेसनायर चाहिँ अर्गनाइजेसनमा भएको विभिन्न लेभलको म्यानेजरहरुलाई देला र म्यानेजरहरु यो भनौं न ह्युमन रिसोर्स रिक्वायरमेन्टसित सम्बन्धित क्वेसनायरहरु त्यो जुन एक्सपर्टले डेभलप गरेको क्वेसनायर छ त्यसको रेस्पोन्स चाहिँ अर्गनाइजेसनको विभिन्न लेभलको म्यानेजरहरुले विशेष गरेर लाइन म्यानेजरहरुले त्यसको चाहिँ रेस्पोन्स गर्छन् र त्यो रेस्पोन्सको आधारमा चाहिँ नै के गर्छ त भने चाहिँ ह्युमन रिसोर्स एक्सपर्टहरुले डिमान्ड फोरकास्टिङ गर्छ अब भनौं न यो सर्वेमा भनौं न ह्युमन रिसोर्स एक्सपर्टहरुले सर्वे गर्छ कति मान्छे चाहिन्छ भन्छ अर्गनाइजेसन भित्र सर्वे गर्छ त्यो सर्वेको लागि एउटा क्वेसनायर बनाउला हैन र त्यो चाहिँ अथवा ग्रुप डिस्कसन गर्ला क्वेसनायर गर्ला अथवा चाहिँ इम्प्लोइहरुसँग इन्टरभ्यु लेला हैन इन्टरभ्युबाट ग्रुप डिस्कसनबाट अथवा चाहिँ क्वेसनायर मेथडबाट विभिन्न म्यानेजरहरुबाट विभिन्न लेभलको म्यानेजरहरुबाट इन्फर्मेसन ग्यादरिङ गर्छ र त्यही इन्फर्मेसनको आधारमा चाहिँ नि यो ह्युमन रिसोर्स एक्सपर्टहरुले डिमान्ड फोरकास्टिङ गर्छ भोलि यति मान्छे यस्तो किसिमको स्किल भएको मान्छे चाहिन्छ भनेर यो ह्युमन रिसोर्स एक्सपर्टहरुले चाहिँ डिटरमाइन गर्छ यो सर्भिस मेथडमा ह्युमन रिसोर्स एक्सपर्टहरुले क्वेसनायर बनाएर क्वेसनायर दिने विभिन्न लेभलको म्यानेजरहरुलाई अथवा चाहिँ उनीहरुको इन्टरभ्यु लिने अथवा चाहिँ ग्रुप डिस्कसन गर्ने हैन त्यो ग्रुप डिस्कसन इन्टरभ्यु आदि इत्यादिबाट जे इन्फर्मेसन आउँछ किनभने विभिन्न लेभलको म्यानेजरहरुसँगको डिस्कसन भनेर हैन विभिन्न लेभलहरुको म्यानेजरले के दिन्छ त भनेपछि अर्गनाइजेसन भित्रको रियल सिचुएसन के छ त्यो रियल सिचुएसनको
पिक्चर चाहिँ दिन्छ एक्सपर्टहरूलाई र त्यो पिक्चरबाट त्यो रियल सिचुएसनबाट अर्गनाइजेसनको रियल सिचुएसन इम्प्लोइ टर्नओभर रेट आदि इत्यादिको बारेमा जुन चाहिँ इन्फर्मेसन दिइन्छ त्यसको आधारमा ह्युमन रिसोर्स एक्सपर्टले के गर्छ त भनेपछि डिमान्ड फरकास्टिङ गर्छ भोलि यति मान्छे चाहिन्छ भन्ने डिमान्ड फरकास्टिङ हुन्छ बुझिया छ है हेलो बुझिरहेको छ अब अर्को चाहिँ नि डेल्फी टेक्निक छ डेल्फी टेक्निक कुनै नयाँ हैन तपाईहरुलाई यो पहिल्यैदेखि पढ्दै आएको कुरो हो र यो डेल्फी टेक्निकमा पनि यो चाहिँ के हुन्छ ग्रुप अफ एक्सपर्ट विल बी देयर दे ग्यादर इन्फर्मेसन फ्रम इम्प्लोइ एन्ड म्यानेजर अफ द अर्गनाइजेसनको इम्प्लोइ म्यानेजरहरुको विचारहरु लिन्छ यो त्यसमा पनि क्वेशनरी हुन्छ यो डेल्फी टेक्निकमा पनि अब डेल्फी टेक्निकमा कसो भने यसमा फेस टु फेस मिटिङ नहुनु पनि सक्छ जस्तो अहिलेको सिचुएसन जस्तो पनि हुन सक्छ अब अनलाइन इन्फर्मेसन हरु भनौं न ग्यादरिङ गर्ने पनि हुन सक्छ यो डेल्फी टेक्निकमा चाहिँ एक्सपर्टहरुको चाहिँ नि ग्रुपले के गर्छ त भनेपछि अर्गनाइजेसनको विभिन्न लेभलको म्यानेजरहरु र अरु इम्प्लोइहरुबाट इन्फर्मेसन लिन्छ उनीहरुको ओपिनियन बुझ्नको लागि चाहिँ नि यसमा हैन यो डेल्फी टेक्निकमा चाहिँ नि एक्सपर्टहरुले ओपिनियन दिन्छ एक्सपर्टहरुलाई चाहिँ क्वेशनर दिइन्छ डेल्फी टेक्निकमा है अलि उल्टो भनिए जस्तो हो यो डेल्फी टेक्निकमा के हुन्छ त भनेपछि अर्गनाइजेसनको एउटा चाहिँ नि भनौं न कोअर्डिनेटर अथवा चाहिँ अर्गनाइजेसनको एउटा कमिटीले एउटा क्वेशनर डेभलप गर्छ र त्यो क्वेशनर चाहिँ एक्सपर्टहरुलाई दिइन्छ र एक्सपर्टहरुले अब क्वेशनर कस्तो त भनेपछि फ्युचर रिक्वायरमेन्ट अफ ह्युमन रिसोर्ससित सम्बन्धित क्वेशनर हैन त्यो चाहिँ नि क्वेशनर चाहिँ एक्सपर्टहरुलाई दिन्छ र एक्सपर्टहरुले त्यसको रेस्पोन्स दिन्छ र त्यो रेस्पोन्सको आधारमा अर्गनाइजेसनको जुन चाहिँ सेन्ट्रल कमिटी अथवा चाहिँ सेन्ट्रल कोअर्डिनेटर हुन्छ त्यसले चाहिँ ह्युमन रिसोर्स डिमान्ड फरकास्टिङ गर्छ है यो डेल्फी टेक्निकमा कस्तो त भनेपछि ग्रुप अफ एक्सपर्ट विल बी गिवन क्वेशनर दे विल रेस्पोन्स सेपरेटली एन्ड organizations central committee or central coordinator analyze that question again अब त्यो भनौं न त्यो सबैको विचार मिलेन अथवा चाहिँ केही कुरो बाजियो भने फेरि चाहिँ क्वेशनर रिटर्न ब्याक गरिन्छ एक्सपर्टहरुलाई फेरि रिटर्न ब्याक गरेर सबैको विचार चाहिँ कन्क्लुजन के आउँछ त त्यो कन्क्लुजन आउन्जेलसम्म यो चाहिँ नि क्वेशनर दिने प्रक्रिया रिपिटेसन भइराखेको हुन्छ त्यसबाट चाहिँ जुन इन्फर्मेसन आउँछ त्यसैको आधारमा डिमान्ड फरकास्टिङ गर्ने प्रक्रिया चाहिँ यो डेल्फी टेक्निक हो र यो चाहिँ अर्को चाहिँ नोमिनल ग्रुप टेक्निक भनेर हामीले भन्यौं नोमिनल ग्रुप टेक्निकमा चाहिँ के हुन्छ त भनेपछि यो इम्प्लोइहरुबाट गोप्य रूपमा ओपिनियन लिइन्छ रिटर्न इन्फर्मेसन रिगार्डिङ ह्युमन रिसोर्स रिक्वायरमेन्ट फ्रम इच एन्ड एभ्री इम्प्लोइ लेट्स से हैन अब भनौं न सबैबाट अथवा चाहिँ धेरै जसो इम्प्लोइहरुबाट यो चाहिँ आफ्नो आफ्नो विचारहरु आफ्नो आफ्नो ओपिनियनहरु रिटर्न फर्ममा चाहिँ इम्प्लोइले दिन्छ र सबै इम्प्लोइ त्यसपछि अब यो दुईटा स्टेप हुन्छ यसमा एउटा स्टेपमा चाहिँ इम्प्लोइबाट ओपिनियन लिने र अर्को स्टेपमा त्यो ओपिनियनमा छलफल गर्ने ग्रुप डिस्कसन गर्ने यो चाहिँ सबै इम्प्लोइलाई चाहिँ एक ठाउँमा राखेर त्यो भन्न जुन ओपिनियन हुन्छ त्यो ओपिनियनलाई चाहिँ एउटा चार्टमा लेखेर हरेक ओपिनियनमा चाहिँ छलफल गर्ने र
हरेक इम्प्लोइले त्यहाँ उपस्थित भएको हरेकले केही न केही आफ्नो चाहिँ डिसिसन दिनुपर्ने र त्यसरी चाहिँ जुन डिमान्ड फरकास्टिङ गरिन्छ त्यो चाहिँ नोमिनल ग्रुप टेक्निक भनेर भन्छ त्यसलाई नोमिनल ग्रुप टेक्निक र अर्को चाहिँ नै स्ट्याटिस्टिकल मेथड भनेर हामीले यहाँ लेख्यौँ स्ट्याटिस्टिकल मेथडमा अब भनौँ न विभिन्न किसिमको टुल्स अफ स्ट्याटिस्टिक्स विल बी एप्लाइड टु एस्टिमेट फ्युचर डिमान्ड अफ ह्युमन रिसोर्स अब यसमा चाहिँ स्ट्याटिस्टिकल टुलमा अब कोरिलेसन रिग्रेसन एनालाइसिस लिनियर प्रोग्रामिङ आदि इत्यादि त्यस्तो किसिमको जुन चाहिँ स्ट्याटिस्टिकल टुल्सहरू हुन्छ ती टुल्सहरूको प्रयोगबाट चाहिँ नि डिमान्ड फरकास्टिङ गरिन्छ त्यो चाहिँ स्ट्याटिस्टिकल मेथड भयो र अर्को चाहिँ फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस यो डिमान्ड फरकास्टिङको लागि फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस किन आवश्यक छ त भन्ने कुरो हो यसले के देखाउँछ त भनेपछि भनौँ न अर्गनाइजेसन फाइनान्सियली कस्तो छ भन्ने कुरो देखाउँछ अर्गनाइजेसन फाइनान्सियली साउन्ड छ भने ह्युमन रिसोर्स डिमान्ड गर्छ अर्गनाइजेसनको फाइनान्सियल सिचुएसन साउन्ड छैन भने अब भनौँ न यो चाहिँ भनौँ न डिमान्ड फरकास्टिङ नहोला हैन अर्गनाइजेसनसँग पे गर्ने पैसै छैन भने नयाँ मान्छे राखेर के हुन्छ त्यही भित्र भएकै इम्प्लोइलाई चाहिँ बरु कसरी मिलाउन सकिन्छ त्यसरी मिलाएर त्यही भनौँ न इम्प्लोइको वर्कलोड बढाएर त्यसरी चाहिँ गर्छ र फाइनान्सियली अर्गनाइजेसन चाहिँ साउन्ड छ फाइनान्सियल स्टेटमेन्टले अर्गनाइजेसनको फाइनान्सियल सिचुएसनलाई चाहिँ राम्रो देखाउँछ भने फाइनान्सियल सिचुएसन राम्रो भएको अर्गनाइजेसनले अब त्यहाँ चाहिँ इम्प्लोइको अब कामै छैन भने त किन डिमान्ड गर्ला हैन अर्गनाइजेसनभित्र ह्युमन रिसोर्स रिक्वायरमेन्ट पनि छ हुने सम्भावना छ र फाइनान्सियल सिचुएसन पनि राम्रो छ भने डिमान्ड फरकास्टिङ हुन्छ भन्ने के अरे भोलिको रिक्वायरमेन्ट ह्युमन रिसोर्स रिक्वायरमेन्ट हुन्छ भनेर डिमान्ड फरकास्टिङ गरिन्छ ल यिनीहरू चाहिँ टेक्निक अफ ह्युमन रिसोर्स डिमान्ड फरकास्टिङ भए बुझिया छ है हेलो गाह्रो छ कि यस सर ल अब अर्को हाम्रो चाहिँ ह्युमन रिसोर्स सप्लाई फरकास्टिङ अब डिमान्ड फरकास्टिङ भनेको अर्गनाइजेसनलाई भोलिको दिनमा कति ह्युमन रिसोर्सको आवश्यकता हुन्छ भन्ने कुरो भयो हैन भोलिको ह्युमन रिसोर्स रिक्वायरमेन्टलाई चाहिँ फोकस गर्छ र सप्लाई फरकास्टिङ भनेपछि अब भोलि त्यो रिक्वायरमेन्ट भएको ठाउँमा ह्युमन रिसोर्स सप्लाई हुन्छ अथवा हुँदैन त्यो चाहिँ भनौँ न मार्केटमा चाहिँ त्यस्तो किसिमको स्किल इफिसियन्सी भएको मान्छेहरू छ अथवा छैन अथवा चाहिँ अर्गनाइजेसनको इन्टरनल सोर्सबाट पनि सप्लाई हुन सक्छ भित्रको अर्गनाइजेसन भित्रको भनौँ न ह्युमन रिसोर्स सिचुएसन के कस्तो छ सप्लाई हुन्छ कि हुँदैन भन्ने कुरो यो के हो त भने सप्लाई फरकास्टिङ ह्युमन रिसोर्स सप्लाई फरकास्टिङ इन्भल्भ्स एस्टिमेटिङ द अर्गनाइजेसन्स प्रेजेन्ट एन्ड फ्युचर competencies in respect of availability of workforce यो चाहिँ नै फ्युचर कम्पिटेन्सी इन रेस्पेक्ट अफ एभाइलेबिलिटी अफ वर्कफोर्स उपलब्ध छ अथवा छैन अर्गनाइजेसनले भोलि ल्याउन सक्छ अथवा सक्दैन भोलिको फरकास्टिङ भोलि अर्गनाइजेसनलाई चाहियो भने मार्केटमा सजिलैसँग उपलब्ध हुन्छ अथवा हुँदैन अथवा चाहिँ अर्गनाइजेसनले इन्टरनल सोर्स भन्दाखेरि प्रमोसन ट्रान्सफर आदि इत्यादिबाट सजिलैसँग त्यो भ्याकेन्ट भएको पोस्ट चाहिँ प्याक गर्न सक्छ अथवा सक्दैन भन्ने एस्टिमेसन के हो त भनेपछि ह्युमन रिसोर्स सप्लाई फरकास्टिङ र यसको केही फ्याक्टर्सहरू हामीले हजुर भन्नुहोस् आवाज आइरहेछ यहाँ यताउति वरिपरि अलि काम गरिरहेछन् कि मान्छेहरू यो छेउमा पनि बिल्डिङ बनाइरहेछन् डाङ डाङ डुङ आवाज आइरहेछ के गर्नु अलि फेरि भन्छु है म यो ह्युमन रिसोर्स
सप्लाई फोरकास्टिङ भनेर भन्यौँ। सप्लाई फोरकास्टिङ भनेको अब भनौँ न डिमान्ड एन्ड सप्लाई भन्ने कुरो सँगसँगै आउने कुरा हुन् भन्ने कुरो हामीले इकोनोमिक्समा पढेका छौँ हैन। डिमान्ड सप्लाईका प्रिन्सिपलहरू पढेका छौँ हैन। त्यही हो यहाँ पनि। अब ह्युमन रिसोर्स डिमान्ड भएपछि त्यो फुलफिल हुनु पर्यो, सप्लाई हुनु पर्यो हैन। अब त्यो सप्लाई चाहिँ कसरी हुन्छ? अब सप्लाई हुने सोर्स दुईटा सोर्स छ, एउटा इन्टरनल सोर्स छ, अर्को चाहिँ एक्सटर्नल सोर्स छ। इन्टरनल सोर्स भनेको अर्गनाइजेसन भित्रै अब कहिलेकाहीँ के हुन्छ भनेपछि ओभर स्टाफिङको समस्या भइराखेको हुन्छ अर्गनाइजेसनमा हैन। इम्प्लोइहरू धेरै भएको तर काम चाहिँ नभएको। अब विगतमा त्यो अर्गनाइजेसनको चाहिँ एक्टिभिटीहरू एकदम राम्रो थियो, अर्गनाइजेसन राम्रो चलेको थियो। अहिले बिस्तारै अर्गनाइजेसन चाहिँ साँगुरिँदै गयो तर इम्प्लोइहरू बाँकी नै रहे, ओभर स्टाफिङको समस्या आइराखेको हुन्छ। त्यसबाट पनि सप्लाई हुनसक्छ। अथवा चाहिँ विभिन्न कुरोबाट ट्रान्सफर गरेर स्किल्ड मान्छे कुनै ठाउँमा युज नभएर बसिराखेको अवस्था, स्किल युज नभएर बसिराखेको अवस्था, त्यसलाई चाहिँ अर्को ठाउँमा ट्रान्सफर गरेर त्यसरी पनि सप्लाई हुनसक्छ। तल्लो लेभलमा काम गर्नेलाई चाहिँ माथिल्लो पोस्टमा प्रमोसन गराएर पनि सप्लाई हुनसक्छ हैन। हो त्यो सप्लाईको सिचुएसन के हुन्छ त? भोलिको सप्लाईको सिचुएसन के हुन्छ? अर्गनाइजेसनको डिमान्ड के छ र त्यो डिमान्ड फुलफिल गर्नको लागि इम्प्लोइ रेडी बनाउन सकिने स्थिति छ अथवा छैन भन्ने कुरा नै के हो त? सप्लाई फोरकास्टिङ हैन। अब यो बुझ्यो है सप्लाई फोरकास्टिङ भनेको? हेलो, बुझिया छ? यस सर। अब अर्को फ्याक्टर्स एफेक्टिङ एचआर सप्लाई फोरकास्टिङ। एचआर सप्लाई फोरकास्टिङलाई चाहिँ प्रभाव पार्ने फ्याक्टर्सहरू हामीले यहाँ दुईटा फ्याक्टर लेख्यौँ, इन्टरनल सोर्स फ्याक्टर एन्ड एक्सटर्नल सोर्स फ्याक्टर। अब भनौँ न ह्युमन सोर्स, अब सप्लाईका सोर्सहरू चाहिँ इन्टरनल र एक्सटर्नल भए। इन्टरनल सोर्स चाहिँ कस्तो छ, एक्सटर्नल सोर्स चाहिँ कस्तो छ, त्यो नै सप्लाई फोरकास्ट गर्ने फ्याक्टरहरू भयो। अब ह्युमन सोर्स भित्र अर्गनाइजेसन भित्रको ह्युमन सोर्स सिचुएसन एकदमै कमजोर छ भने त्यो सप्लाई पनि कमजोरै हो। अथवा चाहिँ एक्सटर्नल सोर्समा जुन विभिन्न चाहिने ह्युमन सोर्स सप्लाई हुने ठाउँहरू छन् तिनीहरूको सिचुएसन कमजोर छ भने त्यस्तो अवस्थामा पनि सप्लाई के हुन्छ त? कमजोर हुन्छ हैन। इन्टरनल सोर्समा ह्युमन रिसोर्स अडिट, ट्रेन्ड अफ इम्प्लोइ इनफ्लो एन्ड आउटफ्लो, वर्किङ इन्भाइरोमेन्ट, प्रोडक्टिभिटी लेभल, एब्सेन्टिजम, ह्युमन रिसोर्स इन्भेन्ट्री इटिसी, यो चाहिँ नै इन्टरनल फ्याक्टरमा ह्युमन रिसोर्स अडिट। अब ह्युमन रिसोर्स सिचुएसन के कस्तो छ, ह्युमन रिसोर्स को चाहिँ नै कति छ, के छ, स्किल इफिसियन्सी आदि इत्यादि। ट्रेन्ड अफ इम्प्लोइ इनफ्लो एन्ड आउटफ्लोको ट्रेन्ड चाहिँ कस्तो छ, छोड्ने आउने इन्भेन्ट्री के अरे टर्नओभर रेसियो भनेर भनौँ हैन, टर्नओभर रेसियो कस्तो छ। वर्किङ इन्भाइरोमेन्ट, फिजिकल इन्भाइरोमेन्ट एकदमै हजार्डहरू छन् भने त्यहाँ पक्कै पनि छोड्छ, त्यहाँ चाहिँ वर्षै पछि मान्छेको आवश्यकता भइरहन्छ। अथवा चाहिँ भनौँ न के भन्छ ह्युमन इन्भाइरोमेन्ट, वर्किङ इन्भाइरोमेन्ट भनौँ न, सुपेरियर सबअर्डिनेटको सिचुएसन कस्तो छ त्यसले पनि मान्छेले छोडिराखेकै हुन्छ, टर्नओभर भइरहेकै हुन्छ हैन। प्रोडक्टिभिटी लेभल राम्रो छ भने अर्गनाइजेसनले ह्युमन रिसोर्सलाई चाहिँ मोटिभेट गरेर ह्याप्पी बनाएर राखेको हुन्छ। छैन भने भिन्नै किसिमको सिचुएसन हुन्छ, त्यसले पनि सप्लाई के गर्छ भन्ने कुरो देखाउँछ। एब्सेन्टिजम मान्छे त्यत्तिकै हुँदैन, केही न केही कारण हुन्छ एब्सेन्टिजमको पछाडि। एब्सेन्टिजमले पनि सप्लाईलाई फोकस गर्छ, इन्डिकेट गर्छ। र ह्युमन रिसोर्स इन्भेन्ट्री सिचुएसन चाहिँ के कस्तो किसिमको छ। अर्को एक्सटर्नल सोर्स फ्याक्टर भन्दाखेरि अब कलेज, अब तिनीहरू के भयो त भनेपछि मेन पावर उत्पादन गर्ने भनौँ न, स्किल्ड मेन पावर उत्पादन गर्ने ठाउँहरू भयो। कलेज, युनिभर्सिटिज, कन्सल्टेन्सी, कम्पिटिटर। अब कम्पिटिटर चाहिँ कस्तो त? कम्पिटिटरको पोलिसी के छ? कम्पिटिटरले आफ्नो इम्प्लोइलाई चाहिँ एकदमै ह्याप्पी बनाएर राखेको छ अथवा चाहिँ छैन भने त्यहाँ भएको कम्पिटिटरको इम्प्लोइ चाहिँ सजिलैसँग यो अर्को अर्गनाइजेसनमा आउँछ भन्ने कुरो
त्यो कम्प्युटरको सिचुएसन पनि के हो त भने ह्युमन रिसोर्स सप्लाई फोरकास्टिङमा भूमिका खेल्ने कुरो र इम्प्लोइ एक्सचेन्ज। अब यो इम्प्लोइ एक्सचेन्ज भइराखेको हुन्छ, कुनै भनौँ न एक किसिमको एग्रिमेन्ट हुन्छ विभिन्न अर्गनाइजेसनहरूको बिचमा, त्यस्तो इम्प्लोइ एक्सचेन्ज एग्रिमेन्ट छ भने त्यसले पनि सप्लाईलाई देखाउँछ। र म्यान पावर सप्लाई एजेन्सिज, विभिन्न एजेन्सीहरू हुन्छन् म्यान पावर सप्लाई गर्ने, तिनीहरूको सिचुएसनले पनि ह्युमन रिसोर्स सप्लाईलाई चाहिँ देखाउँछ। ल बुझिया छ है? हेलो सर। ल अब यो चाहिँ नि हाम्रो टेक्निक अफ एचआर सप्लाई फोरकास्टिङ छ। यसलाई चाहिँ भोलि पढाउँला है, भोलि भन्नाले अब नेक्स्ट विक पढाउँला है। Thanks for watching.